नमस्कार देवराली पाटा सेरोफेरो युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले देवराली पाटादेखि देवस्थानसम्मको यात्रामा चाहिँ हिँडिरहेको छु। अहिले चाहिँ पानी परिरहेको छ, चार दिन भयो लगातार यहाँ चाहिँ ठाउँ ठाउँमा पहिरो गइरहेको अवस्था छ। के कस्तो छ म तपाईँहरूलाई यहाँदेखि कतिसम्म सम्भव हुन्छ तपाईँहरूलाई चाहिँ देवस्थानसम्मको चाहिँ एउटा भिडियो देखाउन गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ देउरालीपाटा स्थित स्यारकोस हो। पानी परिरहेको अवस्था छ, तै पनि हामीहरू तपाईँहरूको लागि भिडियो बनाउन भनेर चाहिँ हिँडिरहेको अवस्थामा छौँ। यो स्यारकोसको कुवा बाटोको अवस्था यस्तो छ, अब बर्खा यामको कारणले गर्दाखेरि बाटो पनि बिग्रिएको छ, भत्किएको ठाउँ ठाउँमा चाहिँ भल्ले खोलेको अवस्था छ। सक्नुहुन्छ तपाईँहरूले भिडियोमा भलाइरहेको अवस्था छ। पानी परिरहेको अवस्था छ, झिमझिम पानी परिरहेको छ। यो चाहिँ पानी चाहिँ बन्द हुने आशामा छैन, यो चाहिँ एक हप्ता लगातार पर्ने सम्भावना छ पानी। आज चाहिँ चार दिन भइसक्यो, अझै तिन दिन पानी पर्ने छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति चट्टानहरू भएकोले चाहिँ बोलियो छ, यहाँ चाहिँ पहिरो खसेको छैन। बाटोको अवस्था राम्रो छ यहाँनिर। अलिकति पहिरो झरेको छ, रुखहरू पनि झरेको अवस्था छ, त्यसले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ, भिडियोमा हेरिराख्नु भएको छ। तपाईँहरू अहिले देउराली पाटा सेरोफेरो युट्युब च्यानल हेरिरहनु भएको छ। म अहिले तपाईँहरूलाई देउराली पाटादेखि देवस्थानसम्मको यात्रामा चाहिँ भिडियो बनाइरहेको छु। कहाँ ठाउँ ठाउँमा के कस्तो अवस्था छ, पहिरो गइरहेको छ कि छैन भनेर तपाईँहरूलाई चाहिँ देखाउनको लागि यो भिडियो बनाइरहेको छु। यो मकैको अवस्था पनि यस्तो छ, मकै बारी पनि तल झरिरहेको छ, माटो बगिसकेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ
अहिले हामीहरू देउराली पाटा स्याहारको सुँदै नेटामा आइसकेका छौँ। नेटा भन्ने ठाउँमा जहाँ चाहिँ ठुलो रुख